हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपेरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण इन्फर्मेसन हामीले बुधबारको गोर्खापत्र अर्थात् दुई हजार असी माघ तिन गते बुधबारको गोर्खापत्रबाट लिएको गो। हो यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहने छन् र यी प्रश्नहरू लोकसेवा परीक्षा अन्तर्गत लिने सम्पूर्ण परीक्षाको फर्स्ट पेपरको लागि महत्त्वपूर्ण प्रश्न रहने प्रश्नहरू रहेका छन् र रहे यदि तपाईँहरू राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको तयारीमा हुनुहुन्छ भने पनि फर्स्ट पेपरको लागि जिके र करेन्ट अफेयर्सबाट प्रश्नहरू सोध्छ त्यसको लागि यो महत्त्वपूर्ण रहनेछ ल त ऋिरो नगरी आजको पहिलो प्रश्नको बारेमा छ हेरौँ पहिलो प्रश्न रहेको छ सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स कहिलेदेखि सुरु गर्ने भएको छ विक्रमसम्म दुई हजार तिर तिरासीदेखि गर्ने भयो सुरु गर्ने भएको छ र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला त्यस्तै गरी प्रश्न नम्बर दुई विश्व ब्याङ्कले सन् दुई हजार चौबिस जनवरीमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष दुई हजार असी एकासीमा नेपालको आर्थिक वृद्धिदर कति हुने अनुमान छ तिन दशमलव नौ प्रतिशत विश्व ब्याङ्कले गत आर्थिक वर्षमा नेपालले एक दशमलव नौ प्रतिशतको आर्थिक वृद्धिदर हासिल गरेको अनुमान गरेको छ आगामी वर्ष भने नेपालमा पाँच प्रतिशतको आर्थिक वृद्धिदर हुने विश्व ब्याङ्कको प्रक्षेपण छ सन् दुई हजार चौबिसमा विश्वको औसत आर्थिक वृद्धि दर दुई दशमलव चार प्रतिशत एवं दक्षिण एसियाको पाँच दशमलव छ प्रतिशत रहने अनुमान गरिएको छ सन् दुई हजार तेइसमा विश्वको औसत आर्थिक वृद्धि दर दुई दशमलव छ प्रतिशत र सन् दुई हजार बाइसमा तिन प्रतिशत थियो दक्षिण एसियामा यस वर्ष सबैभन्दा बढी आर्थिक वृद्धि दर भारतमा छ दशमलव चार प्रतिशत र दोस्रोमा रहेको छ बङ्गलादेश पाँच दशमलव छ प्रतिशतको हुने प्रक्षेपण रहेको छ प्रश्न नम्बर तिन क्युआर कोड प्रयोगमा ल्याउने पहिलो नेपाली ब्याङ्क कुन हो यसको उत्तर रहेको छ नबेल ब्याङ्क यस्तै गरी विभिन्न सेवा पहिले सुरुवात गर्ने ब्याङ्कहरूको लिस्ट रहेको छ यहाँनिर एटिएम कार्डको सुरुवात गर्ने एभरेस्ट ब्याङ्क क्रेडिट कार्डको सुरुवात गर्ने हिमालयन ब्याङ्क बैंक, इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने कुमारी ब्याङ्क एसएमएस मोबाइल ब्याङ्किङको सुरुवात गर्ने लक्ष्मी ब्याङ्क भने मल्टी करेन्सी कार्डको सुरुवात गर्ने सेन्चुरी ब्याङ्क र रो रोबोटको प्रयोग गर्ने पहिलो ब्याङ्क रहेको छ एसबिआई ब्याङ्क नम्बर चार विश्व व्यापार सङ्गठन डब्लुटिओको औपचारिक रूपमा स्थापना कहिले भएको सन् उन्नाइस सय पन्चानब्बे जनवरी एकमा यस्तै गरी प्रश्न नम्बर पाँच विश्वव्यापी आतंकवाद सूचाङ्क दुई हजार तेइस अनुसार नेपाल कति स्थानमा रहेको छ छत्तिसौँ स्थानमा रहेको छ प्रश्न नम्बर छ चर्चित सामाजिक सञ्जाल नेटवर्क ट्विटर एक्सले आफ्नो लोगो कहिले परिवर्तन गरेको हो सन् दुई हजार तेइस जुलाईमा परिवर्तन गरेको साबिकको निलो चरालाई प्रतिस्थापन गरी अङ्ग्रेजी अक्षर एक्स कायम गरिएको छ ट्विटरको लोगोमा प्रश्न नम्बर सात गायन रियालिटी सो भोइस अफ नेपाल सिजन पाँचको उपाधि जित्ने प्रतिभाको हुनुहुन्छ विनोद राई दुई हजार अस्सी पुष्पा र डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला यस्तै गरी प्रश्न नम्बर आठ फ्रान्सका सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा चयन हुने राजनीतिकर्मीको हुन् ग्रेभियल याटाल चौतिस वर्षीय र डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला प्रश्न नम्बर नौ नेपालमा एजेन्डा एक्काइस कार्यक्रम सुरुवात गरिएका जिल्ला कुन कुन हुन् दाङ सुर्खेत र कैलाली प्रश्न नम्बर दस कोसी प्रदेशको प्रदेश सभामुखमा को चयन भएको छ अम्बर बहादुर विष्ट विक्रमसम्म दुई हजार असी पुस चौबिस गते चयन भएको र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला प्रश्न नम्बर बाह्र चौतिसौँ राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि कसले जित्यो यसको उत्तर रहेको छ नेपाल पुलिस क्लब र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला प्रश्न नम्बर तेह्र सरकारले कुन फलफुललाई राष्ट्रिय फलफुल घोषणा गर्ने तयारी गरेको छ यसको उत्तर रहेको छ सुन्तला सङ्घ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध एन दुई हजार सतहत्तरको व्यवस्था अनुसार सुन्तलालाई राष्ट्रिय फलफुल घोषणा गर्ने विषयमा तयारी भइरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ फलफुल विकास केन्द्रले दुई हजार छिहत्तर गरेको अध्ययन अनुसार नेपालमा छब्बिस हजार पाँच सय एकानब्बे हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ नम्बर चौध मिस इको इन्टरनेसनल महर्जन, नेपाल दुई हजार चौबिस घोषित हुने युवतीको हुनुहुन्छ फ्लाविया महर्जन विजेता महर्जनले इजिप्टमा आयोजना हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस इको इन्टरनेसनल दुई हजार चौबिसमा नेपालको प्रतिनिधित्व गर्नुहुनेछ आगामी फेब्रुअरीमा आयोजना हुने प्रतियोगितामा साठीभन्दा बढी देशका इको सुन्दरीको सहभागिता रहनेछ प्रश्न नम्बर पन्ध्र डेनमार्कका राजकुमार फ्रेडरिक आन्द्रे हिन त्यहाँको नयाँ राजा कहिले बनेका हुन् सन् दुई हजार चौबिस जनवरी चौधमा र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला प्रश्न नम्बर सोह्र कोत पर्व भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा भएका घटना हुन् राजेन्द्र विक्रम शाह प्रश्न नम्बर सत्र विक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ जिम्बाबे र जाम्बिया प्रश्न नम्बर अठार फ्रान्स बेकेन कुन खेलसँग सम्बन्धित खेलाडी हुन् फुटबल र डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला आजको अन्तिम प्रश्न प्रश्न नम्बर उन्नाइस राष्ट्रिय लेखक पुरस्कार दुई हजार कसलाई प्रदान गरियो साहित्यकार बैरागी काइला नेपाल राष्ट्रिय लेखक सङ्घद्वारा प्रदान गरिने पुरस्कारको राशि एक लाख रुपियाँ रहेको छ हरेक वर्ष वैशाख सोह्र गते राष्ट्रिय लेखक दिवस मनाइन्छ अवश्य आजको भिडियोमा यति नै हामीले यस्तै यस भिडियोमा करेन्ट अफेयर्स सामान्य ज्ञानको बारेमा छलफल गरेका थियौँ र यो गोर्खापत्रबाट लिएको सामग्री हो र यस्तै अन्य जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्न भन्ने नबिर्सिनुहोला धन्यवाद